काठमाडौँको माइतीघर तिनकुने सडक खण्ड अन्तर्गत बबरमहलस्थित धोबी खोला र तिनकुनेको बागमती नदीमा बनाइएका अस्थायी डाइभर्सनमा पानी थुनिँदा किनारमा रहेका बस्तीमा बाढी पस्यो। बाढीका कारण स्थानीयका लत्ता कपडा, खाद्यान्न, विद्यार्थीका पाठ्य पुस्तक सबै भिजे। नदी किनारमा रहेका कतिपय व्यवसायीका इलेक्ट्रोनिक सामान र महत्त्वपूर्ण कागजपत्र सबै काम नलाग्ने बनाइदियो। हाम्रो कार्यालयमा डकुमेन्टहरू सबै ड्यामेज भएको छ, तपाईँको पानी छिरेर, अनि हाम्रो यहाँ त सामानहरू थियो, सामानहरू ड्यामेज भएको छ, भित्रको कोठाहरू सबै ड्यामेज भएको छ, देखिरहनु भएको छ। सबै सामानहरू तपाईँको इन्भर्टर समेत गरेर तपाईँको इलेक्ट्रोनिक सामानहरू, हाम्रो फाइलहरू, डकुमेन्ट, बिल सबै ड्यामेज भएको छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले गएको वर्ष माइतीघर तिनकुने सडक विस्तार कार्य अन्तर्गत बिजुली बजारको धोबी खोला पुलको दुवैतर्फ 62,95,000 ह्युम पाइप राखेर अस्थायी पुल बनाएको थियो। यस्तै तिनकुने स्थित बागमती नदीमा पनि 63,61,000 खर्चमा दुईवटा अस्थायी डाइभर्सन बनाइएको थियो। अविरल वर्षापछि आएको बाढीलाई डाइभर्सनले अवरोध गरेपछि भेल बस्तीमा पसेको हो। बस्ती त थुप्रो डुबाएको छ नि, यहाँ यो तल्लो साग चिरिपी डुबाएको छ, तल्लो साग बस्ती चिरिपी डुबाएको छ, सबैको बिजोकै छ नि, छन त यो बस्तीमा कुनैको पनि छैन एउटै राम्रो भन्ने त, सबैको सामान कोहीको त बाटैमा निकालिरहेको छ। तिन लेनको सडकमा एउटा मात्र पुल भएकाले सवारी व्यवस्थापनका लागि भन्दै सरकारले करोडौँ खर्च गरेर बनाएको डाइभर्सन पुनः भत्काइएको छ। अदूरदर्शी कार्यले डाइभर्सन निर्माणको काम असफल भएको काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाका प्रमुख मनोज श्रेष्ठको स्वीकारोक्ति छ। म योजनामा थिइनँ, म साउनदेखि मात्र आएको, गत आवमा अब माघ त्यस्तै भयो नि, अब माघ भयो त्यहाँ अब त्यस्तै खाले डाइभर्सन, अब सडक विभागले नै भत्केको पुलभन्दा मासतिर पनि विगत वर्षमा बनाएर सुचारू भएको अनुभव पनि भयो, त्यही आधारमा तल पनि बनाएको हुनुपर्छ। र अब यस्तो काम गर्दाखेरि अब तत्कालै गर्नुपर्ने कामहरू हुन्छ, अब हामीभन्दा माथिल्लो निकायहरूबाट पनि अब यसरी गर्नु भन्ने पनि आउनसक्छ होइन, त्यसकारण अब त्यति बेला यो ठिकै थियो। अब बाढी पनि धेरै ठुलो बाढी आयो, अब अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ अब हाम्रो डिजाइनमा चाहिँ केही अब कमजोरी जस्तै देखियो। सरकारले हचुवाका भरमा काम गर्दा बागमती नदी थुनिएर स्थानीयले दुःख पाए भने बबरमहलमा धोबी खोला थुनिँदा बस्तीमा बाढी मात्र पसेन, यसरी सडक नै भत्किएको छ। राजधानीमै हुने विकास निर्माणको काम त यस्ता छन् भने देशका विकट क्षेत्रमा हुने विकास निर्माणको गुणस्तर झन् कस्तो होला। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।